सब पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल असोज 10 गते शनिबार सेप्टेम्बर 26 तारिक सन् 2020 नेपाल सम्वत 1140 आश्विन शुक्ल पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एसिडमा सरकार कठोर 6वटा ऐन हेरफेर गरेर कडा कानून सहितको अध्यादेश सिफारिस। एक हप्तामै झण्डै 90% कोरोना संक्रमण मुक्त। संक्रमणकालीन न्याय प्रक्रिया छिटै टुङ्गिने विश्व समुदायलाई प्रधानमन्त्री ओलीको जानकारी। मन्त्री परिषद पुनर्गठन गरिँदै काङ्ग्रेस महाधिवेशन सर्ने निश्चित। असारका लागि मिति तोक्ने संस्थापन पक्षको तयारी। प्राकृतिक विपदले गण्डकीमा 27 वर्ष यताकै सबभन्दा क्षति। जोखिममा सिन्धुपाल्चोक। बजारमा बिचौलिया हाबी। गरिबको चुलो बल्न मुस्किल। दक्षिण कोरियाली अधिकारीको हत्या प्रकरणमा उत्तर कोरियाले माफी माग्यो। अमेरिकी विदेश मन्त्री भोलिदेखि विभिन्न देशको भ्रमणमा। र IPL क्रिकेटमा दिल्लीको लगातार दोस्रो जित। चेन्नई 44 रनले पराजित। आज हैदराबाद र कोलकाता बीच खेल हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले एसिड र सरकारले ल्याएको नयाँ कानूनको प्रसङ्ग। तेजाब अर्थात् एसिड तथा ज्वलनशील पदार्थ प्रयोग गरी कसैको शरीर अङ्गभङ्ग गर्ने र अपराध गर्न लगाउने व्यक्तिमाथि 20 वर्ष कैदसम्म र 10 लाख रुपैयाँसम्म जरिवाना हुने गरी मन्त्री परिषदले 6वटा कानून संशोधन गर्न अध्यादेश पारित गरेको छ। मुलुकी अपराध संहिता 2074मा भएको एसिडजन्य अपराधमा संलग्नलाई अधिकतम 8 वर्ष कैद र 5 लाखसम्म जरिवाना हुने व्यवस्था संशोधन गरी कठोर प्रावधानसहित अध्यादेश तयार गरिएको हो। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकबाट पारित फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077ले 6वटा ऐनका एसिड अपराध सम्बन्धी कसुर र सजायका प्रावधान हेरफेर गर्नेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले अध्यादेश सम्भवतः आइतबार भोलि राष्ट्रपतिबाट जारी हुने बताउनु भएको छ। प्राविधिक कारणले शुक्रबार अध्यादेश जारी भई राजपत्रमा प्रकाशित हुन नसकेको उहाँले बताउनु भएको छ। उहाँले नयाँ कानून संशोधन भए पछाडि यो अपराधमा संलग्नलाई कठोर सजाय हुने पनि बताउनु भएको छ। एसिड प्रहार गरे 20 वर्षसम्म कैद र 10 लाख रुपैयाँ जरिवाना हुनेछ। जरिवाना रकम पीडितलाई दिइनेछ भने पीडितका नाममा राहत उठाउन बन्देज लगाइएको छ। फैसला भएको 35 दिनभित्र जरिवाना नतिरी सरकारले नै जायजेथाबाट असुल गर्ने पनि बताइएको छ। महान न्यायाधिवक्ता अग्नि खरेललाई लामो समयपछि कानून ल्याउनु पर्ने आवश्यकता कसरी ठानियो भनेर हामीले सोधेका छौँ। जसले एसिड फ्याँकिरहेको छ उसलाई त राम्ररी थाहा छ नि त यो एसिड हो भन्ने कुरा, अनि उसलाई राम्ररी थाहा छ एसिड प्रहार गर्नुको परिणाम के हुन्छ भन्ने कुरा। यसो भएको हुनाले गर्दा अपराध कानुनको दायरामा यदि एसिड प्रहार अब गर्छौ भनेदेखि 20 वर्षसम्म कारागार, 15 वर्षसम्म कारागार, कम्तीमा 10 वर्षसम्म तिमी कारागार बस्नुपर्छ भन्ने जस्ता कुराहरू जो तपाईँहरूका यस्ता पपुलर मिडिया मार्फत यी कुरालाई बाहिर गराएर कम्तीमा मान्छेलाई सजग गराउनुपर्छ ताकि यस्तो कामहरू नहोस्। औषधि खर्च, शिक्षा दीक्षादेखि रोजगारी र व्यवसायसम्मको जिम्मा सरकारले लिने भन्ने कुरा छ। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ भनेको सरकारले उनीहरूलाई पैसा दिन्छ वा घटना भएको पीडितलाई ल्याएर आफैले उपचार गर्छ, हेरचाह गरेर राख्छ। ती नानीहरू, ती बहिनीहरू जसमाथि एसिड आक्रमण भएको छ
तिनका चोटहरूलाई सबैजनाले एकपटक हेरिदिनको निम्ति म नेपाल राज्यको महाधिवक्ताको हैसियतले विनम्रतापूर्वक अनुरोध गर्दछु। पढ्ने उमेरका नानीहरू छन्, उनीहरूलाई पढाइदिने, स्वास्थ्य उपचारलाई डेडिकेटेड अस्पतालबाट उपचार गरिदिने र पछिसम्म पनि उपचारको निम्ति सरकारले नै त्यसको जिम्मेवारी लिने लगायतका कुराहरू छन्। जो जागिरमा हुनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहने परिवारको सदस्यलाई सामान्य ढङ्गले व्यवसाय गर्न दिने सम्बन्धित ब्याङ्कहरू मार्फत एउटा राज्यले आफ्नो अभिभावकत्व ग्रहण गर्ने सिलसिलामा यी कामहरू गरेका हौँ। अब उपरान्त हुन सक्ने घटनाका पीडित प्रभावितहरूको हकमा मात्रै लागू हुने भयो कि अहिलेसम्म जति पनि घटना भएका छन् ती प्रभावित पीडितहरूले पनि राज्यबाट पाउने सेवा सुविधा सहयोग र उपचार पाउने भए? फौजदारी कानुनको सन्दर्भमा चाहिँ पीडकहरूलाई हुने सजायको कुरा चाहिँ अब हुने कसुरको सम्बन्धमा लागू हुन्छ, त्यो तपाईँलाई पनि राम्ररी थाहा छ। तर अन्य सुविधाहरू, उपचारका सुविधाहरू, शिक्षाका सुविधाहरू, अन्य व्यवसाय गर्न चाहने मान्छेहरूको निम्ति अनुदान या सहयोग गर्ने लगायतका कतिपय जे सरकारले निर्णय गर्छ ती चाहिँ हिजोदेखिका पीडितहरू सबैले नै त्यो कुरा प्राप्त गर्नुहुन्छ। अध्यादेश अनुसार एसिड आक्रमणबाट कसैको शरीरको कुनै पनि भागमा क्षति पुगेमा कसुर हुनेछ। आँखा, कान, नाक वा अनुहारको कुनै पनि भाग जलेको अवस्थामा पनि कसुरदारलाई 20 वर्षसम्म कैद हुनेछ। अनुहार पूर्ण रूपमा जलेर क्षति भएमा महिलाको हकमा यौनाङ्ग स्तन जलेमा कसुरदारलाई 20 वर्षसम्म कैद हुनेछ। साथै 10 लाख रुपैयाँ जरिवाना हुनेछ। कसुरदारले दुवै दायित्व वहन गर्नुपर्नेछ। अब कोरोना भाइरस संक्रमणको प्रसङ्ग। कोरोना संक्रमितहरू निको भएर घर फर्किने क्रम बढ्दै गएको छ। पछिल्लो एक हप्ताको तथ्याङ्कलाई आधार मान्दा 100 जना संक्रमित मध्ये झण्डै 90 जना निको भएर घर फर्किएका छन्। 89 जनाको तथ्याङ्क देखिएको छ। गत 3 असोजदेखि शुक्रबारसम्म 9021 जना संक्रमित थपिएकोमा 8046 जना संक्रमण मुक्त भएका छन्। यसरी हेर्दा प्रत्येक 100 जना संक्रमितमा 89 जना संक्रमण मुक्त भएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो मात्रै 1313 जना संक्रमण पुष्टि भएकोमा 1455 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमितलाई आधार मान्दा 100 जनामा 73 जना कोरोना भाइरस संक्रमित निको भएर घर फर्किने गरेको देखिन्छ। हालसम्म 70,614 जनामा संक्रमण पुष्टि भएको छ, जस अन्तर्गत 51,866 जना निको भएर घर फर्किएका छन्। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ। सरकारले लक्षण देखिएका कोरोना संक्रमितलाई कोरोना परीक्षण नगर्न र नगराउन फेरि आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पीसीआर परीक्षण गराउनुपर्ने अवस्थाबारे जानकारी गराउनु भएको हो। कुनै पनि लक्षण नदेखिएकालाई परीक्षण नगर्न प्रवक्ता गौतमले आग्रह गर्नुभयो। कोभिडको लक्षण भएका सबै व्यक्तिहरू जस्तै ज्वरो, सुक्खा खोकी, सास फेर्न गाह्रो हुने, स्वाद गन्ध थाहा नपाउने, पखाला लागेका व्यक्तिहरू, संक्रमित व्यक्तिहरूको निकट सम्पर्कमा आएका व्यक्तिहरूको 5 दिनपछि अकस्मात श्वास प्रश्वासमा समस्या भएका व्यक्तिहरू, विदेशबाट फर्किएका र कम्तीमा 5 देखि 7 दिन क्वारेन्टिनमा बसेका व्यक्तिहरू, अग्रपङ्क्तिमा रहेर काम गर्नेहरू, आइसियुमा राख्नुपर्ने सबै व्यक्तिहरू, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू र 60 वर्ष नागेका व्यक्तिहरू, चिकित्सकीय सल्लाह अनुसार शल्यक्रिया गर्नुपर्ने व्यक्तिहरू। तर पीसीआर परीक्षण नतिजा नआएकै कारणले शल्यक्रिया रोक्न पाइने छैन। चिकित्सकीय सल्लाह अनुसार चिकित्सा बिरामीहरूको डिस्चार्ज गर्नका लागि आफ्नो खर्चमा कूटनैतिक नियोग वा भिसा प्रयोजनका लागि यति कामका लागि मात्र पीसीआर परीक्षण गर्न अनुरोध छ। कुल संक्रमित मध्ये 3% संक्रमित गम्भीर अवस्थामा रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभरिका अस्पतालमा हिजोसम्म 8,237 संक्रमितको उपचार भइरहेकोमा 266 जना अर्थात् 3.22% गम्भीर अवस्थाका छन्। यी मध्ये 227 जना आइसियुमा छन् र 39 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुने संख्या योसँगै 460 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। संसदको महिला तथा सामाजिक समितिले कोरोनाका कारणले
द्वन्द्व सिर्जना हुन नदिन निर्देशन दिएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकले महामारीको समयमा अभाव र विभेदका कारण सामाजिक द्वन्द्व सिर्जना हुन सक्नेतर्फ सचेत रहन सरकारलाई निर्देशन दिएको हो। समितिले महिला बालबालिका, ज्येष्ठ नागरिक र फरक रूपले सबल व्यक्तिको PCR परीक्षण कार्यलाई प्राथमिकता दिन तथा वैकल्पिक रूपमा विशेष व्यवस्था गर्न पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। महामारीको अवस्थामा संयमित र सभ्य व्यवहारलाई स्थिर राख्नका लागि थप प्रभावकारी कदम चाल्न कोभिड-19ले समाजमा पारेको प्रभावको तत्काल अध्ययन अनुसन्धान गर्न गराउन सरकारलाई निर्देशन दिइएको छ। यस्तै महामारी सम्बोधन गर्ने कानुनी, नीतिगत, रणनीतिगत एवं संयन्त्रगत व्यवस्था नभएकाले यस कुराको सम्बोधनका लागि विशेष ध्यान दिन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले महामारी सम्बन्धी तथ्यगत सूचना सम्प्रेषण गर्न सञ्चार माध्यमलाई आग्रह गरेको छ भने कोरोना महामारीका कारण समाजमा ठूलो नकारात्मक असर परेको र त्यसले सामाजिक द्वन्द्व निम्त्याउन सक्नेतर्फ सचेत रहन पनि सांसदले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा संक्रमणकालीन न्याय छिट्टै टुङ्ग्याउने प्रक्रियामा रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आश्वस्त रहन विश्व समुदायलाई उहाँले आग्रह पनि गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको जनरल डिबेटलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय प्रक्रियामा पीडितहरूको चासो सम्बोधन गर्नेतर्फ सरकार लागिरहेको र छिट्टै सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कोभिड सङ्कटका कारण अहिले विश्व समुदाय नै महामारीबाट गुज्रिरहेकाले एकअर्काबीच हातेमालो गर्नुपर्ने पनि बताउनुभयो। उहाँले स्वास्थ्य सङ्कट होस्, जनजीविका तथा समाजमा परेको प्रभाव होस् र विश्वव्यापी आर्थिक मन्दी होस्, महामारीको दुष्प्रभाव अत्यन्त ठूलो रहेकाले सबै विश्व समुदाय एक ठाउँमा आउनुपर्ने बताउनुभयो। असल सम्बन्ध कायम गर्न नेपाल प्रतिबद्ध रहेको पनि उहाँले भन्नुभयो। रोग तथा भोगबाट जीवनको सुरक्षा गर्नु सरकारको सबभन्दा ठूलो दायित्व भएकाले नेपाल सरकार त्यसैमा लागिरहेको पनि उहाँले विश्व समुदायलाई जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन चाँडै गर्ने संकेत गर्नुभएको छ। पार्टी सचिवालय बैठक र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको लगातार छलफलपछि प्रधानमन्त्री ओलीले पछिल्लो मन्त्री परिषद बैठकमै पुनर्गठनको समयसीमाबारे सन्देश दिनुभएको हो। शुक्रबार साँझ बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीमण्डलका केही सदस्य विदायी हुन थालेको संकेत गर्दै त्यसका लागि मानसिक रूपमा तयार रहन पनि सन्देश दिनुभएको छ। बैठकमा ओलीले पार्टीमा छलफल चलिरहेकाले आफ्नो टिममा रहेका सदस्यमध्ये कतिपयलाई विदायी गर्नुपर्ने र कतिपयलाई चाहिँ साथमै रहनुपर्ने स्थिति आउन सक्ने भन्दै मन्त्री परिषद पुनर्गठनमा विलम्ब गर्न नहुने प्रश्न पार्नु भएको सन्देश दिनुभएको एक मन्त्रीले बताउनु भएको छ। सामान्यतया मन्त्री परिषद बैठकबारे पहिल्यै मन्त्रीहरूलाई एजेन्डाबारे जानकारी गराउने गरिए पनि पछिल्लो बैठकले एजेन्डाबारे भने अवगत गराएको थिएन। शुक्रबार साँझ 5 बजेबाट 3.5 घण्टा मन्त्री परिषद बैठक बसेको थियो। प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग यस्तो विषयमा जानकारी गराउनुभयो। 3 उपकुलपति मध्ये 2 जना नेकपालाई, 1 जना काङ्ग्रेसलाई हुने गरी विभाजन गरिएको, भागबण्डा गरिएको पनि बताइएको छ। पार्टीभित्र अहिले मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल चलिरहेको छ, तर संवैधानिक परिषदमा नियुक्तिको विषयलाई लिएर काङ्ग्रेसले भने असन्तुष्टि व्यक्त गरिरहेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा काङ्ग्रेस महाधिवेशन तोकिएको समयमा नहुने निश्चित, चाँडै नै प्रारम्भिक चरणको कामहरू थाल्न पाऊँ, यस्तो अवस्था रह्यो भने हामी 1 असार साउन नै पनि महाधिवेशन गर्न सक्छौँ। प्राकृतिक विपदले गण्डकीमा 27 वर्ष यताकै सबैभन्दा क्षति, जोखिममा सिन्धुपाल्चोक बजारमा बिचौलिया हावी, गरिबको चुलो बल्न मुस्किल लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न, अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल।
म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिन। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलंकको सामना गर्नुपर्छ। म कलंक, भेदभाव र दुर्व्यवहार सहन सक्दिन। एचआईभी र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं। सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, एनसीएससी, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्रपत्रिकाका खबर। नागरिक दैनिकले गण्डकीमा 27 वर्ष यताकै बढी क्षति बाढी पहिरोको भन्ने शीर्षकमा खबर लेखेको छ। नेपालमा हरेक वर्ष प्राय जुन 10 तिर मनसुन सुरु हुन्छ र सेप्टेम्बर 23 सम्म रहन्छ। त्यसलाई आधार बनाएर जल तथा मौसम विज्ञान विभागले सेप्टेम्बर 23 मा मनसुन सकिने बताए पनि यसपटक त्यो समय पछाडि धकिलिँदै गएको छ। त्यसकारण यति बेला नियमित र भीषण वर्षा भइरहेको छ। त्यसले गर्दा निम्तिएको बाढी पहिरोले विध्वंस मचाउँदा मानवीय क्षति पनि बढाउँदै लगेको छ। मनसुनको यो अवधिमा गण्डकी प्रदेशमा भएको मानवीय क्षतिको आकार पनि बढ्दो छ। सकिने बेलाको मनसुनले मचाएको वितण्डाको मारमा निकै डरलाग्दो गरी हुन गएको पनि मौसमविदहरूले बताएका छन्। बिहिबार मात्रै स्याङ्जाको वालिङ नगरपालिका 14 तमादीमा सिंगै परिवार पहिरोमा पर्दा 9 जनाको मृत्यु भएको थियो भने 1 जनाको उद्धार गरिएको थियो। गण्डकी प्रदेशमा दिगो विकासको अवधारणा नमान्दा र सर्वेक्षण बिना जथाभावी सडक खन्दा बाढी पहिरोले वितण्डा मचाएको विज्ञहरूले बताएका छन्। 27 वर्ष यताकै सबैभन्दा बढी क्षति भएको छ। यसैबीच अर्घाखाँचीको अर्को प्रसङ्ग छ। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 12 मा पहिरो जाँदा 17 घर बगाएको छ। स्थानीय कोठिया मैदानको जोखले गैरा भन्ने ठाउँमा पहिरो जाँदा 17 घर बगाएको हो। 3 दिनको अविरल वर्षापछि हिजो दिउँसो पहिरो गएको हो। पहिरोले मानवीय क्षति नभएको नगरपालिकाका प्रमुख सूर्य प्रसाद अधिकारीले CIN-सँग बताउनुभयो। आज 17 घर परिवारको जुन बसोबास गर्ने घर हो पूर्ण रूपमा सबै ढलेका छन्। त्यही अवस्था छ। मानवीय जोखिम केही पनि भएको छैन। तर अरू त्यहाँ भित्र भएको सामानहरू सबै पहिरोले लैसक्यो, सबै चाप्यो। त्यही अवस्था छ। अनि ती घर परिवारको अवस्था के छ, कहाँ छन् अहिले? अहिले घर परिवारलाई हामी स्थानीय रूपमा सबै टोल बाँडेर उहाँहरूलाई व्यवस्थापन गरेर राख्ने व्यवस्था मिलायौँ। खानपिनको व्यवस्था मिलाएर अस्थायी रूपमा चाहिँ बासको व्यवस्था गर्यौँ आजलाई। अब भोलि पर्सिबाट यिनलाई अरू चाहिँ सब व्यवस्थापनको लागि फेरि हामी उद्धार कार्य गर्दै अरू अगाडि बढ्ने त्यही सोचमा छौँ। हरेक वर्ष ससाना विपद बेहोर्दै आएको सिन्धुपाल्चोकले यो वर्खामा लगातार ठुल्ठुला प्राकृतिक विपत्ति भोग्यो। 2071 सालको जुरे पहिरोपछि जिल्लामा वर्षेनी निरन्तर विपत्तिले मार हानिरहेको छ। पछिल्लो समय प्राकृतिक विपत्तिको चक्रव्यूहमा पर्दै आएको सिन्धुपाल्चोकलाई सरकारले विपद सङ्कटग्रस्त क्षेत्र पनि घोषणा गरेको छ। नागरिक दैनिकमा खबर छ। कान्तिपुर दैनिकले बढ्यो रेमिटेन्स शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा पनि रेमिटेन्समा कोभिड-19 को असर परेको छैन। साउनमा रेमिटेन्स गत असारको हाराहारीमै देखिएको छ। राष्ट्र बैंक अनुसार यस वर्षको साउनमा 92 अर्ब 71 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ। अघिल्लो वर्षको त्यही अवधिको तुलनामा यो 23% बढी हो। अघिल्लो वर्षको यही अवधिमा रेमिटेन्स प्रवाह 2% बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स 14.5% बढेको देखिएको छ। यस वर्ष पनि कोभिडको असरका कारण रेमिटेन्स बढ्नुलाई सकारात्मक रूपमा हेरिएको यज्ञ बन्जाडेले लेख्नु भएको छ। भित्री पृष्ठमा तयारी बिनै ल्याउँदा थन्किए रेल शीर्षकको खबर छ। जनकपुरको रेलवे प्लेटफर्ममा असोज 2 गते सर्वसाधारणको भिड थियो। भारतबाट आउँदै गरेको रेल हेर्न उनीहरू बिहान सबैदेखि जम्मा भएका थिए। दिउँसो 2वटा रेल हेर्न हर्न बजाउँदै आउँदा सबै दङ्ग परे, ताली बजाएर स्वागत गरे। रेलसँग फोटो खिच्न तछाड मछाड पनि चल्यो। अब नेपालको आफ्नै रेल नियमित चल्ने भयो भनेर मुलुकभरि खुसीको सञ्चार भयो। तर त्यो रेल त्यस दिनदेखि थन्कियै छ। तयारी बिना रेल ल्याउँदा चल्न सकेन। कर्मचारी नियुक्ति भर्खर हुँदैछ। रेल सञ्चालन सम्बन्धी कानुन संसदमै विचाराधीन रहेको पत्रिकामा उल्लेख छ। सगरमाथादेखि रारासम्म टुर प्याकेज
कोरोना महामारीमा हवाई पर्यटन मात्रै केन्द्रित नेपाली वायु सेवा कम्पनीहरूले यति बेला आन्तरिक पर्यटन बजार चलायमान बनाउन सगरमाथा आधार शिविरदेखि कर्णालीको रारासम्म टुर प्याकेज ल्याएका छन्। यसले पर्यटनमा नयाँ सञ्चार ल्याउने आशा गरिएको छ। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा दशैंको मुखैमा मुगलानतिर शीर्षकको खबर छापिएको छ। कैलालीको गौरीगङ्गा नगरपालिका 6 का दानबहादुर धामी भारतको गौरीफन्टा नाकामा भेटिनुभयो। उहाँको निधारमा दशैं झैँ रातो टीका टल्किएको थियो। भारतको बरेलीको ढाबा होटलमा काम गर्ने उहाँ कोरोनाका त्रासका कारण जेठ 28 गते मात्रै घर फर्किनु भएको थियो। यता गुजारा चलाउन गाह्रो भएपछि भारततिर हिँडेको उहाँले सुनाउनु भएको छ। दशैंले तिहार नजिकै आयो, तर आएर के गर्नु? दशैंमा तिहारमा पैसो त चाहिन्छ, घरमा केही पनि छैन, नोकरी नगरे कसरी दशैं मनाउनु, कसरी तिहार मनाउनु, धामीले भन्नुभएको छ। त्यसैले दशैंको माया मारेर भारततिर हिँडेको अधिकांशले प्रतिक्रिया दिएका छन्। धामीका घरमा 3वटा बच्चा र श्रीमती रहेका छन्। 4 जना घरमा छन्। अन्नले मात्रै के हुनु, नुन तेल को खर्च चाहिएन, उहाँले प्रतिप्रश्न गर्नुभएको छ। बिरामी परियो भने पनि पैसा चाहिन्छ, उहाँले भन्नुभएको छ। फोटोमा देखिन्छ धेरैजना मानिसहरू मास्क लगाएर उभिएका छन्, लाइन लागेका छन्। विदेश जानको लागि, भारत जानको लागि दशैं मुखैमा आइपुगेको छ, तर मानिसहरू भारततिर लाग्दैछन्। गरिबीको कारणले र खाना लाउनै समस्या भएपछि मानिसहरू कोरोनालाई बेवास्ता गर्दै लगातार भारततिर फर्किरहेका छन्। नयाँ पत्रिका दैनिकमा बजाज टिभीएसका सवारी साधनको उत्पादन नेपालमै सुरु भएको खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा नेपालमा बिस्तारै सवारी साधन आयातकर्ता मुलुकबाट उत्पादक मुलुक बन्नेतर्फ अग्रसर हुन थालेको खबरमा भनिएको छ। 2 चर्चित मोटरसाइकल ब्रान्डहरू बजाज र टिभीएसले नेपालमै मोटरसाइकल र स्कुटर उत्पादन सुरु गरेसँगै अटोमोबाइल उत्पादनमा नेपालको यात्राले गति लिएको बताइएको छ। सवारी साधन उत्पादनको युगमा प्रवेश गर्दैछ नेपाल। 25 सवारी एसम्बल उद्योगमा 18 अर्ब लगानीको प्रस्ताव पनि भएको छ, खबरमा भनिएको छ। र राजधानी दैनिकले बजार यात्रा विवरण र प्रणालीमा सुशासन खोइ शीर्षकको खबर छापेको छ। कोभिड-19 को महामारी फैलिरहेको र चाडबाड नजिकिने गर्दा बजारमा अति आवश्यक वस्तुको मूल्य एकाएक आकासिन थालेको छ। काठमाडौँ उपत्यकामै सर्वसाधारणलाई चुलो बाल्नै मुस्किल भएको छ। बजारमा नियमित अनुगमन नहुँदा तरकारी लगायतका अन्य उपभोग्य वस्तुमाथि बिचौलियाको नियन्त्रण छ, जसका कारण तरकारी, चिनी, खाद्यान्न, लत्ता, कपडा लगायतका उपभोग्य वस्तुको मूल्य वात्तै बढेको छ। सरकारी अनुगमन संयन्त्र कमजोर हुँदा नुनदेखि सुनसम्मै तस्करहरू देखिएका छन्। सुशासन र कालो बजारियाहरूलाई बिचौलियाहरूले नियन्त्रणमा लिएको देखिएको छ, पत्रिकामा खबर छ। र अन्तिममा एउटा नयाँ पत्रिका दैनिकको खबर सत्याग्रहबाटै प्रधानमन्त्रीलाई डाक्टर केसीको आग्रह छ। स्वास्थ्य सेवा सुधारका लागि 12 दिनदेखि सत्याग्रहमा बसिरहनुभएका डाक्टर गोविन्द केसीले आफ्ना माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। सामान्य माग भएकाले कुनै शङ्का नमानी पूरा गरिदिन उहाँले हिजो भिडियो मार्फत प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको हो। अब विदेशका खबर। उत्तर कोरियाका सर्वोच्च नेता किम जुङ उनले माफी माग्नु भएको छ। दक्षिण कोरियाका एक अधिकारीको हत्या गरेको घटनाका विषयमा जुङले माफी माग्नु भएको हो। बीबीसीले दक्षिण कोरियाको राष्ट्रपति कार्यालयलाई उद्धृत गर्दै माफी मागेको समाचार लेखेको छ। अमेरिकाका विदेश मन्त्री माइक पोम्पेओ 1 हप्ता लामो वैदेशिक भ्रमणमा निस्किनु भएको छ। उहाँले भोलिदेखि ग्रिस, इटली, क्रोएसिया लगायतका देशको भ्रमण गर्ने तयारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। र चीनको औषधि निर्माता कम्पनी सिनोभ्याकले आफूले विकास गरिरहेको कोरोना विरुद्धको खोप सन् 2021 मा तयार हुने दावी गरेको छ। कम्पनीले आगामी वर्ष सन् 2021 को फेब्रुअरी वा मार्चसम्म 1 करोडसम्म खोप उत्पादन गर्ने लक्ष्य लिएको जनाएको छ। सिनोभ्याकले जोखिममा रहेका बच्चा र बुढाबुढीका लागि कोरोना भ्याकको सानो खुराक पनि परीक्षण गर्न थालेको बताएको छ। 4 महिनापछि त्यो खोप विश्व बजारमा हुनेछ। साझा खबरमा अब खेल खबर। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा चेन्नई सुपर किङ्सलाई 44 रनले पराजित गर्दै दिल्लीले लगातार दोस्रो जित निकालेको हो। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिल्लीले 176 रनको लक्ष्य पछाएको चेन्नईले 20 ओभरमा 7 विकेट गुमाएर 131 रन मात्रै बनाउन सक्यो। चेन्नईका लागि फाफ डु प्लेसिसले 43 रन बनाउनु भयो। दिल्लीका लागि कागिसो राबाडाले 3 विकेट लिनुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 3 विकेट गुमाएर 175 रन बनाएको थियो। दिल्लीका लागि ओपनर पृथ्वी शले 64 रन बनाउनु भयो। जितसँगै दिल्लीले 2 खेलमा 4 अङ्क जोडेको छ र अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चेन्नई भने 3 खेलमा 2 अङ्क जोड्दै अङ्क तालिकाको 5औं स्थानमा रहेको छ। आज आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ।
कांग्रेस महाधिवेशन सार्ने संस्थापन पक्षको तयारी। त्यसो भए अब कहिले हुन्छ महाधिवेशन? एकजना नेतासँगको कुराकानी। अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। ए छोरी हो, नरौ न, अहिले समय नै त खराब छ। विदेशको रोजगारी यही बेला गयो, ऋण कसरी तिर्ने भन्ने पिरले बाउ त्यस्ता भएका हुन्। सधैँ यस्तै त नहोला नि। ऋण लाग्यो, जागिरी गयो भन्दैमा दिनदिनै झगडा गरेको छ। तपाईँलाई कुटेको छ। एकातिर कोरोनाको डर, घरमा दिनै कुरोदाको कति छ आमा। नरौ बहिनी, बुबालाई फेरि एकपटक सम्झाउँ, सुधार्ने प्रयास गरौँ। त्यति गर्दा पनि केही सिप लागेन भने घरेलु हिंसा विरुद्ध उजुरी गरौँला। कुनै पनि बहानामा घरेलु हिंसा जायज हुँदैन। यस्ता हिंसाबाट पीडितलाई थप जोखिममा पर्न नदिन र न्यायका लागि स्थानीय सरकार, नेपाल प्रहरी, राष्ट्रिय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग लगायतका निकायमा उजुरी गरौं अथवा निशुल्क नम्बर 501000 वा 1145 मा फोन गरौं। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेशनलको सहयोगमा नेपाल सरकार, महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानवाधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। संसद र सांसदका कुरा नागरिकसम्म, नागरिकका कुरा संसदसम्म। 58 दफामा कहीँ पनि देखिँदैन यो चाहिँ। आजको छलफलबाट धेरै कुराहरू, केही अपुग्ताहरू रहेछन् भन्ने कुरा फिलिङ भएको छ। जुन एकदमै जनतासँग सम्बन्धित छ ती विधेयकहरूलाई चाहिँ के छ भने जनतामा लैजान सकिएको भएदेखि नागरिकसँग हाम्रो संवाद चाहिँ विधेयकको बारेमा बढ्थ्यो भन्ने मलाई लाग्छ। संसद र सांसदको संवादको थलो कार्यक्रम हेलो सांसद, हरेक शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब कांग्रेस महाधिवेशनको प्रसंग। असोज 19 गतेका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएपछि कांग्रेसभित्र महाधिवेशन सर्ने नसर्ने विषयमा बहस र छलफलहरू हुन थालेका छन्। संस्थापन पक्ष तयारी नपुगेको भन्दै जसरी पनि महाधिवेशन सार्ने बताइरहेको छ, अर्को पक्ष महाधिवेशन सार्न नदिने अडानमा छ। यस्तो महाधिवेशन सार्नुपर्ने कारण र सर्ने सम्भावनाबारे हामीले कांग्रेसका सभापति शेरबहादुर देउवा, निकट मानिने नेता मिनबहादुर विश्वकर्मालाई सोधेका छौं। एक थरी नेताहरूले महाधिवेशन हुन्न भनेर शंकाको आरोपहरू लगाउँदै महाधिवेशनकै लागि मत मागिरहनु भएको छ भने अर्को पक्षलाई अथवा अर्को समूहलाई चाहिँ कसरी यो आरोपलाई निवारण गर्दै महाधिवेशन सम्पन्न गर्ने भन्ने चिन्ताले गाँजेको छ। यो दुईटा विचारका बीचबाट हेर्दाखेरि महाधिवेशन तोकेको मितिमा हुने सम्भावना कम देखिन्छ। त्यो सर्ने सम्भावना हामीले देख्दै गर्दाखेरि सरेर कहाँ पुग्ने? हामीलाई विधानले 5 वर्ष दिन्छ, संविधानले 5.5 वर्ष भन्छ। हामीसँग 5 वर्षको अवधि फागुनको 20 गते समाप्त हुन्छ। त्यसो भएको हुनाले हामीलाई अब संविधानको आधार टेक्नुपर्छ। संविधानको आधार टेक्दा हामी भदौसम्म जान सक्छौं, तर भदौसम्म भन्दा पनि कोभिड-19 को असर र यसका प्रभावहरू चाहिँ छिटोभन्दा छिटो अन्त भइदियोस् र हामी चाँडै नै प्रारम्भिक चरणको कामहरू थाल्न पाऊँ। यस्तो अवस्था रह्यो भने हामी जेठ असार साउनमै पनि महाधिवेशन गर्न सक्छौं। तर अर्को पक्षले चाहिँ संस्थापन पक्षले कुनै स्वार्थ राखेर महाधिवेशन सार्न खोजिराखेका छ भन्ने आरोप लागिराखेका छ नि त। जस्तो हाम्रो भूकम्प आएपछि हाम्रो महाधिवेशन सर्यो, त्यसो भए त सुशील कोइरालाले महाधिवेशन सार्नका लागि भूकम्प ल्याउनु भयो भने जस्तै शेरबहादुर देउवाले महाधिवेशन सार्नका लागि कोभिड-19 को महामारी ल्याउनु भयो भनेर नि आरोप लाउन सकिने भयो नि त। त्यस्तो होइन। त्यति बेला भूकम्प आएर हाम्रो 13औं महाधिवेशन पनि सर्यो र हामीले संविधानै संशोधन गर्नु पर्यो। त्यति बेला भूकम्प पनि भयो, संविधान जारी गर्ने पनि चटारो भयो। त्यसो भएको हुनाले हामीले त्यो बेला महाधिवेशन सार्यौं भने अहिले पनि हामी के गर्नुपर्छ भने अहिले संविधान संशोधनपछि होइन, हाम्रो महाधिवेशनको निर्धारित कार्यतालिका संशोधन गर्नुपर्छ। तर तपाईहरुकै पार्टीको वरिष्ठ नेताले दिनुभएको अर्को विकल्प पनि छ, जुन मिडियामा पछिल्लो समय अलिकति चर्चामा पनि रह्यो। पुरानै महाधिवेशन प्रतिनिधिबाट पनि महाधिवेशन गराउन सकिन्छ, नयाँ क्रियाशीलतिर नजाउँ पनि भन्नुभएको थियो। त्यो उहाँको भनाइ कस्तो रह्यो भने नितान्त केन्द्रीय कार्य समितिमा पद आकांक्षीहरूको आकांक्षा पूरा गर्नलाई चाहिँ त्यो काम लाग्ने भयो। त्यो विषयमा 19 गतेको बैठकमा छलफल हुने सम्भावना देख्नुहुन्छ? मलाई लाग्छ त्यो एउटा तर्क आउन सक्छ, प्रस्ताव होइन तर्क आउन सक्छ। यो तर्क आम नेपाली कांग्रेसका संगठनका जिम्मेवार नेता सदस्य साथीहरूलाई पच्ने कुरा होइन।
अब केही खबर संक्षेपमा। सरकारले कानून नै संशोधन गरेर ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी यति समूहलाई दिएको छ। हिमालय एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङको विशेष सुविधा दिएपछि राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको 1.5 अर्ब आम्दानी गुम्ने देखिएको छ। लोकसेवा आयोगले कोभिड-19 को महामारीका कारण रोकिएका परीक्षाको नयाँ तालिका सार्वजनिक गरेको छ। आयोगले हिजो शाखा अधिकृत नायब सुब्बा र स्थानीय तहतर्फ सहायक महिला विकास निरीक्षक पदको परीक्षा तालिका सार्वजनिक गरेको हो। रुकुम पूर्व जिल्लाको अस्थायी सदरमुकाम रुकुम कोटमा सजिलै स्याउ पाइँदैन। कोरोनाका कारण बजार खुल्दैन। गाउँमा बोटभरि स्याउका लटरम्म फलेका छन्, तर आम्दानी शून्य छ। बजार पुर्याउन नसक्दा किसानहरू हैरान देखिएका छन्। र कोरोना संक्रमणको उच्च जोखिमलाई मध्यनजर गर्दै प्रदेश 5 सरकारले चाडपर्वको समयमा नेपाल र भारतबीच हुने छोटो अवधिको आवत जावतमा रोक लगाउने निर्णय गरेको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। एसिडमा सरकार कठोर 6वटा ऐन हेरफेर गरेर कडा कानून सहितको अध्यादेश सिफारिस। 1 हप्तामै झण्डै 90% कोरोना संक्रमित संक्रमण मुक्त। संक्रमणकालीन न्याय प्रक्रिया छिट्टै टुङ्गिने विश्व समुदायलाई प्रधानमन्त्रीको जानकारी। मन्त्री परिषद पुनर्गठन गरिँदै कांग्रेस महाधिवेशन सर्ने निश्चित। असारका लागि मिति तोक्ने संस्थापन पक्षको तयारी। प्राकृतिक विपदले गण्डकीमा 27 वर्ष यताकै सबैभन्दा क्षति। जोखिममा सिन्धुपाल्चोक बजारमा बिचौलिया हावी। गरिबको चुलो बल्न मुस्किल। दक्षिण कोरियाली अधिकारीको हत्या प्रकरणमा उत्तर कोरियाले माफी माग्यो। अमेरिकी विदेश मन्त्री भोलिदेखि विभिन्न देशको भ्रमणमा निस्किने। र आइपिएल क्रिकेटमा दिल्लीको लगातार दोस्रो जित। चेन्नई 44 रनले पराजित। आज हैदराबाद र कोलकाता बीच प्रतिस्पर्धा हुने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रविन सायमीले बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा सरकारले बाँडेको तकमाको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। मिठाई पसलेलाई समेत तकमा दिएको खबरहरू आएका थिए। त्यही कुरालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ 2 जना श्रीमान श्रीमती भान्सामा केही कुरा पकाइरहेका छन्। तकमाको विषयमा र विभूषित भएको कुराकानी गरिरहेका छन्। श्रीमतीले श्रीमानलाई केही कुरा भनेको जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, अब लाल सरकारबाट लाल मोहन बनाउनेहरूलाई विभूषित गर्नु पर्दैन त? लो विभूषित यो अन्डा हानुस्। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।